हेलो सुरु गरौँ है अब आज पनि मेसिनको दुईटा टपिक चाहिँ सकाउने भनेर है ल लास्ट टाइम हामीले चाहिँ पोलारिटी टेस्ट ट्रान्सफर्मरको चारवटा टर्मिनल मध्ये कुनै दुईवटा टर्मिनलले चाहिँ कुन बेलामा चाहिँ त्यसले सेम पोलारिटी गेन गर्छ भन्ने कुरा हामीले हेर्यौँ हैन सुनिरहेको छ नि सबैले हैन ल अब अर्को टेस्ट छ यो नेक्स्ट टेस्ट चाहिँ हाम्रो ओपन सर्किट टेस्ट अर नो लोड टेस्ट भनेर भनिएको छ है ठिक छ अब यो नो लोड टेस्टको मेन पर्पज भनेको चाहिँ हाम्रो यो सन्ट ब्रान्च प्यारामिटर ट्रान्सफर्मरलाई हामीले नो लोड कन्डिसनमा त्यसलाई सप्लाई दिँदाखेरि त्यसले ट्रान्सफर्मरले चाहिँ हाम्रो सोर्सबाट सर्टेन एमाउन्ट अफ करेन्ट ड्र गर्छ हैन अब त्यो करेन्टको बेसिसमा हामीले चाहिँ के गर्न सक्छौँ त त्यो ट्रान्सफर्मरलाई एउटा सन्ट ब्रान्च बनाएर त्यसलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौँ अब त्यो सन्ट ब्रान्च प्यारामिटरको भ्यालुहरू चाहिँ निकाल्ने टेस्ट भनेको चाहिँ हाम्रो के हो त ओपन सर्किट टेस्ट अथवा नो लोड टेस्ट है त अब यो ओपन सर्किट टेस्ट गर्दाखेरि हामीले के गरिन्छ भन्दाखेरि चाहिँ एउटा वाइन्डिङलाई ट्रान्सफर्मरको रेटेड भोल्टेज सप्लाई दिन्छ अनि अर्को वाइन्डिङलाई चाहिँ ओपन सर्किट राखेर त्यो ट्रान्सफर्मरले जति पावर करेन्ट भोल्टेज ड्र गर्छ त्यसको बेसिसमा चाहिँ हामीले के गर्छौँ यो इक्विभ्यालेन्ट सर्किट प्यारामिटर निकाल्छौँ है त अब हाम्रो भोल्टेज सोर्सको अभाइलेबिलिटी हैन सप्लाईको अभाइलेबिलिटीको बेसिसमा चाहिँ हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ लो भोल्टेज साइडमा चाहिँ हामीले यसको मेजरमेन्ट गर्नको लागि सर्किट इक्विपमेन्टहरू एरेन्ज गरेका हुन्छौँ क्या है त्यो भनेको चाहिँ ओपन सर्किट टेस्ट गर्दाखेरि जहिले पनि लो भोल्टेज साइडमा हामीले सप्लाई दिन्छ अनि हाई भोल्टेज साइडलाई ओपन सर्किट राखिन्छ यो कुरा मेन इम्पोर्टेन्ट है त लो भोल्टेज साइडमा चाहिँ के गर्ने हामीले रेटेड भोल्टेज सप्लाई दिने थोरै भोल्टेज दिए पनि पुग्ने काम चल्ने भयो हामीलाई होइन अब हाई भोल्टेज साइडमा रेटेड दिनु पऱ्यो भने त्यसको साइज त मानौँ अब 11 किलो भोल्ट 11,000 भोल्ट पनि हुनसक्यो होइन अब लो भोल्टेज 11,000 बाई 400 भोल्टको हामी ट्रान्सफर्मर लियो भनेदेखि चाहिँ अब 400 भोल्ट सप्लाई दिएरै हाम्रो काम हुने भयो त्यही भएर चाहिँ हामीले के गर्छौँ त लो भोल्टेज साइडमा सप्लाई दिन्छौँ त्यसपछि हाई भोल्टेज साइडलाई ओपन सर्किट राख्छौँ त्यस पछाडि अब यो ट्रान्सफर्मर चाहिँ हामीले फेरि यो यसको रेटेड भोल्टेज भन्दा अरू भोल्टेजमा काम गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यही जुन भोल्टेजमा काम गर्नुपर्ने हो त्यही भोल्टेज चाहिँ सप्लाई दिएर हामीले के गर्छौँ त यो ओपन सर्किट टेस्ट कन्डक्ट गर्छौँ क्या है ठिक छ ओपन सर्किट टेस्टको मेन पर्पज भनेको सन्ट ब्रान्च प्यारामिटर फाइन्ड आउट गर्ने ठिक छ त्यस पछाडि हामीले एउटा भोल्टेजलाई चाहिँ एउटा वाइन्डिङमा चाहिँ रेटेड भोल्टेज सप्लाई दिन्छौँ त्यसपछि अर्कोलाई ओपन सर्किट राख्छौँ होइन त्यस पछाडि जहिले पनि के गर्छौँ भन्दाखेरि लो भोल्टेज साइडमा चाहिँ भोल्टेज सप्लाई दिन्छौँ हाई भोल्टेज साइडलाई ओपन सर्किट राख्छौँ यो मेन की पोइन्टहरू हुन् है यो सम्झिनुपर्ने अब त्यस पछाडि अब मिटरिङहरू चाहिँ हामीले मिटरिङहरू एरेन्ज गर्छौँ त्यो मिटरिङहरू एरेन्ज गर्दाखेरि चाहिँ भोल्टमिटर अनि करेन्ट र पावर इनपुट मेजर गर्ने गरी मिटरिङहरू एरेन्ज गर्छौँ जसको चाहिँ फिगर यहाँ देखाएको छ है ठिक छ हाम्रो एसी सप्लाई भोल्टेज भयो है अब लो भोल्टेज साइड मेन ट्रान्सफर्मर हाम्रो मेन ट्रान्सफर्मर चाहिँ यो भयो ठिक छ नि अब हाई भोल्टेज साइडलाई ओपन सर्किट गर्ने लो भोल्टेज साइडमा चाहिँ यसरी सप्लाई दिने अनि हाई भोल्टेज साइडलाई ओपन गर्दाखेरि लो भोल्टेज साइडमा रेटेड भोल्टेज सप्लाई दिए पछाडि यसलाई यतापट्टिलाई ओपन सर्किट राखेर लो भोल्टेज साइडमा यो रेटेड भोल्टेज सप्लाई दिँदाखेरि लो भोल्टेज साइडको वाइन्डिङले कति करेन्ट ड्र गर्यो र कति पावर कन्ज्युम भयो भनेको हामीले के रिडिङ चाहियो त भोल्टेजको रिडिङ एमिटरको रिडिङ र वाट मिटरको रिडिङ यो भनेको वाट मिटरको नोटेसन हो अब यो तीनटा रिडिङबाट चाहिँ हामीले के गर्छौँ त यो इक्विभ्यालेन्ट सर्किट प्यारामिटर निकाल्छौँ है
अब नो लोड कन्डिसन भनेको चाहिँ यो हाई भोल्टेज साइडमा कतै लोड जोडेको छैन भनेदेखि क्या भनेको यतापट्टि साइडमा अब अहिले चाहिँ हामीले यो जहाँनिर सप्लाई दिएका छौँ त्यसलाई प्राइमरी भनेर एज्युम गरौँ होइन। अब जतापट्टि चाहिँ ओपन सर्किट राखेको छ त्यसलाई चाहिँ सेकेन्डरी भनौँ। अब सेकेन्डरीमा केही लोड नजोड्दाखेरिको कन्डिसन भनेको नो लोड कन्डिसन हो। अब नो लोड कन्डिसनको हाम्रो इक्विभ्यालेन्ट सर्किट चाहिँ कस्तो हुन्छ त? नो लोड कन्डिसनमा हेरौँ यहाँ। अब यो साइडको मात्रै रेजिस्टेन्स र रिएक्टेन्सलाई कन्सिडर गरौँ। त्यस पछाडि यो आई नट ड्र गर्ने करेन्ट ड्र गर्ने जुन ब्रान्च छ त्यसलाई कन्सिडर गरौँ है। त्यो गर्दाखेरि चाहिँ हाम्रो के बन्ने भयो त? अब सेकेन्डरी साइडमा त करेन्टै फ्लो भएको छैन भनेपछि सेकेन्डरी साइडको वाइन्डिङ र त्यसको लिकेज रिएक्टेन्सको इफेक्ट यसमा नदेखिने भयो है। अब ओपन सर्किट कन्डिसनमा चाहिँ हाम्रो ट्रान्सफर्मरको इक्विभ्यालेन्ट सर्किट चाहिँ यस्तो खालको बन्ने भयो है त। यो भनेको सप्लाई भोल्टेज भयो V1 रेटेड भोल्टेज। त्यस पछाडि R1 भनेको चाहिँ प्राइमरी यतापट्टि जुन साइडमा हामीले मिटरिङ एरेन्ज गरेका छौँ त्यो साइडको रेजिस्टेन्स, अनि यो XLN भनेको त्यही साइडको लिकेज रिएक्टेन्स। त्यस पछाडि यो चाहिँ के भयो त? नो लोड यता यता लोड नजोड्दाखेरि चाहिँ एक्चुअल्ली यो ब्रान्चले गर्दाखेरि आइनर करेन्ट ड्र भएको हो नि त होइन। त्यही भएर यो ब्रान्च भयो। अब एक्चुअल्ली यहाँ ओपन सर्किट टेस्ट गर्दाखेरि हामीले सर्टन एप्रोक्सिमेसनहरू एप्लाई गर्न सक्छौँ क्या है। त्यो के हो भन्दाखेरि चाहिँ यो ओपन सर्किट कन्डिसनमा हामीले यो ट्रान्सफर्मरको एउटा साइडमा त्यसको फुल रेटेड भोल्टेज दिँदाखेरि पनि यसले जुन ड्र गर्ने करेन्ट हुन्छ I0, त्यो I0को भ्यालु चाहिँ एकदमै सानो हुन्छ क्या है। ठिक छ, I0को भ्यालु एकदमै सानो हुन्छ भनेको यसमा हामीले चाहिँ फुल लोड जोड्दाखेरि उसले जति करेन्ट ड्र गर्यो त्यो करेन्टको चाहिँ ओन्ली 2 to 6% मात्रै हुन्छ क्या है। मानौ अब यतापट्टि लो भोल्टेज साइडमा हामीले यहाँ चाहिँ करेन्ट मानौ यतापट्टि चाहिँ 2 एम्पियर लोड जोड्दाखेरि चाहिँ यो साइडमा फ्लो हुने करेन्ट चाहिँ मानौ ल 2 एम्पियर छ भन्ने मानौ। अब यहाँ लोड नजोड्दाखेरि चाहिँ यसमा फ्लो हुने करेन्ट भनेको अहिलेको 2 एम्पियरको 2 to 6% मात्रै हुन्छ क्या है। त्यो भनेको एकदमै सानो हुने भयो। अब त्यस पछाडि एक्चुअली ट्रान्सफर्मरमा के हुन्छ भन्दाखेरि ट्रान्सफर्मरको यो लिकेज रिएक्टेन्स र यो रेजिस्टेन्सको भ्यालु पनि एकदमै सानो हुन्छ क्या है। ठिक छ नि। भनिसके पछाडि अब यो I0ले गर्दाखेरि हुने यसमा हुने ड्रप र यसमा हुने लस, पावर लस जुन हुन्छ यसले कन्ज्युम गर्ने पावर चाहिँ के हुने भयो त? सिग्निफिकेन्टली एकदमै सानो हुने भयो। अब यो सानो क्वान्टिटीलाई स्क्वायर गरेर फेरि यो सानो क्वान्टिटीसँग मल्टिप्लाई गऱ्यो भने त्यो आउने भ्यालु चाहिँ के हुन्छ त? एकदमै सानो हुन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ओपन सर्किट टेस्ट गर्दाखेरि चाहिँ यो सिरिज ब्रान्चको इफेक्टलाई हामीले नेग्लिजिबल गर्न सक्छौँ है। त्यही भनेको छ एज द लोड करेन्ट इज सो स्मल एज कम्पेयर टु फुल लोड करेन्ट, सिरिज रेजिस्टेन्स एन्ड रिएक्टेन्स आर अल्सो स्मल। यो पनि सानो हुन्छ अनि सँगै त्यस पछाडि अब यो सिरिज रेजिस्टेन्समा हुने जुन पावर लस छ त्यो पनि के हुने भयो त? एकदमै सानो हुने भयो भनेको अब वाट मिटरले जति पनि पावर रिड गर्छ त्यो पावर चाहिँ कम्प्लिटली यो यसमा कन्ज्युम भएको भनेर हामीले एज्युम गर्न सकिन्छ। त्यो एज्युम गर्नु भनेको यसलाई यो ब्रान्चलाई चाहिँ नेग्लेक्ट गर्नु हो है। भनेपछि अब यहाँबाट के देखियो त? अब यहाँनिर यो जुन इक्विभ्यालेन्ट रेजिस्टेन्स RCले डिनोट गरेको जुन रेजिस्टेन्स छ यसले कन्ज्युम गरेको पावर भनेको चाहिँ के हो त? हिस्टेरेसिस र इडी करेन्टले गर्दा आउने पावर लस भयो। अब त्यो पावर लस केले गर्दा आउँछ त? फेरि त्यो पावर लस चाहिँ फेरोम्याग्नेटिक मेटेरियलको प्रोपर्टीले गर्दाखेरि आउँछ भनेपछि यसलाई हामीले कम्बाइन्डली के भन्न सक्छौँ? आइरन लस भन्न सक्छौँ है। ठिक छ नि। अब वाट मिटरले चाहिँ यो RCमा भएको लस मात्रै देखाएको भनेर हामीले भन्न सक्छौँ है त। त्यो भयो। अब यसरी चाहिँ यसलाई नेग्लेक्ट गरिसके पछाडि हाम्रो सर्किट चाहिँ कस्तो बन्छ त? नो लोड कन्डिसनमा यस्तो खालको सर्किट बन्छ है। अब यो खालको सर्किट बनिसके पछाडि यो खालको सर्किट र हामीले यो फेजर डायग्राम हामीले चाहिँ नो लोड कन्डिसन ट्रान्सफर्मरको नो लोड अपरेसनमा यो डायग्राम बनाएको छौँ। यो सर्किटको यो कन्फिगरेसन र फेजर डायग्रामबाट हामीले के गर्न सक्छौँ त? हाम्रो यो सर्किट प्यारामिटरहरू इजिली निकाल्न सक्छौँ। अब यो ब्रान्चले कन्ज्युम गरेको पावर भनेको के हुन्छ त? यसले कन्ज्युम गरेको एक्टिभ पावर भनेको IW इन्टु V1 हुन्छ नि होइन। अब यहाँ हेरौँ। अब वाट मिटरको रिडिङ भनेको चाहिँ यसले कन्ज्युम गर्ने पावर। अब वाट मिटरको रिडिङ जहिले पनि के हुन्छ त? यस्तो हुन्छ है, W0 V1 I0 इन्टु cos phi0 भनेको अब हामीले अप्लाई गरेको भोल्टेज, त्यस पछाडि सोर्सबाट उसले ड्र गरेको करेन्ट र त्यो भोल्टेज र करेन्ट बिचको फेज एङ्गल जुन हुन्छ त्यसको चाहिँ कोसाइन भ्यालु, त्यो भनेको चाहिँ यति भनेको चाहिँ हाम्रो वाट मिटरको रिडिङ भयो है। ठिक छ। W0 भनेको यसरी दिने भयो। अब त्यस पछाडि हामीलाई के थाहा छ? हामीसँग इक्विपमेन्टहरू 3टा इक्विपमेन्टहरू युज गरेका छौँ, इन्स्ट्रुमेन्टहरू। एउटा भनेको वाट मिटर, त्यसपछि यो भोल्ट मिटर र I0। अब यो 3टा रिडिङ थाहा भइसकेपछि हामीलाई के थाहा हुन्छ? cos phi0 थाहा हुन्छ हो। cos phi0 यसरी थाहा भयो है त। अब cos phi0 थाहा भइसके पछाडि चाहिँ अब यो करेन्टको यति यसको चाहिँ कम्प्लिट म्याग्निट्युड हामीलाई थाहा छ। ठिक छ। त्यस पछाडि cos phi0 थाहा छ।
यो फाइनर थाहा छ हामीलाई, यो फाइनर यहाँ आइसक्यो है। यो फाइनर आइसके पछाडि आइडब्ल्यू निकाल्न सकिन्छ नि हामीले, होइन? आइडब्ल्यू निकाल्न सकिन्छ, आइम्यू निकाल्न सकिन्छ। अब आइम्यू र आइडब्ल्यू भनेको कहाँनिर फ्लो हुने करेन्ट हो? आइडब्ल्यू भनेको यसमा फ्लो हुने करेन्ट हो, आइम्यू भनेको यहाँ फ्लो हुने करेन्ट हो। अब यो इलिमेन्ट अक्रसको भोल्टेज, यो इलिमेन्ट अक्रसको भोल्टेज र यसको थ्रु फ्लो हुने करेन्ट निकाल्न सक्यो भने थाहा छ भनेदेखि हाम्रो यो क्वान्टिटी आउँछ नि, होइन? यो आरसी भनेको सिम्पली के हो त? यहाँ आइडब्ल्यू भनेको आई नट कस फाइनर भयो, त्यस्तै गरी आइम्यू भनेको आई नट साइन फाइनर भयो। अब आरसी भनेको के हुन्छ त? यो इलिमेन्टमा अक्रसमा अप्लाइड भोल्टेज भनेको, अप्लाइड भोल्टेज कति छ? V1 छ, यसको थ्रु फ्लो भएको करेन्ट आइडब्ल्यू छ, अनि आरसी आउने भयो, यो आयो, ठिक छ? त्यसपछि त्यस्तै गरी एक्सएम पनि आउने भयो। एक्सएम भनेको अब यसको अक्रसको अप्लाइड भोल्टेज हामीलाई थाहा छ V1 हो, अनि यसको थ्रु फ्लो हुने करेन्ट भनेको यहाँ छ आइम्यू, यहाँबाट आएको छ है। त्यस पछाडि भोल्टेज अपन करेन्ट गऱ्यो भने यसको रिएक्टेन्सको भ्यालु आउँछ है। यो रिएक्टेन्सले चाहिँ प्रोभाइड गर्ने इम्पिडेन्सको भ्यालु आउने भयो। अब त्यसपछि हामीले एक्चुअली यो एल निकाल्नु पर्यो भनेदेखि चाहिँ अब एक्सएम भनेको के हुन्छ त? एक्सएम भनेको 2 पाई एफ एल हो नि, होइन? अब यो एल निकाल्नु पर्यो भनेदेखि एफको भ्यालु के त? कति फ्रिक्वेन्सीको भोल्टेज दियो त त्यो थाहा हुनु पर्यो हामीलाई। त्यसपछि सिधै एलको भ्यालु आउने भयो है। अब यसरी चाहिँ सन्ट ब्रान्च प्यारामिटर हामीले ओपन सर्किट टेस्टबाट निकाल्न सकियो। पहिला के गरियो त? लो भोल्टेज साइडमा भोल्टेज अप्लाई गरियो, हाई भोल्टेजलाई ओपन गरियो। त्यो गर्दाखेरि चाहिँ लो भोल्टेज साइडले ड्र गर्ने करेन्ट भनेको एकदमै सानो हुन्छ, जसले गर्दाखेरि हामीले लो भोल्टेज साइडको रेजिस्टेन्स र रिएक्टेन्स, सिरिज रेजिस्टेन्स र रिएक्टेन्सको इफेक्टलाई नेग्लेक्ट गर्न सक्यो, जसबाट हाम्रो चाहिँ सर्किट यस्तो खालको बन्ने भयो, इक्विभ्यालेन्ट सर्किट नो लोड टेस्टको कन्डिसनमा है। यस्तो खालको सर्किट बनिसके पछाडि यो सर्किटले कम्प्लिटली कन्ज्युम गर्ने पावर हामीलाई थाहा हुने भयो। पावर कन्ज्युम गर्ने पावर थाहा छ, यसको अक्रसको अप्लाइड भोल्टेज थाहा छ, करेन्ट थाहा छ भनिसकेपछि यो रिलेसनहरू युज गरेर हामीले के गर्न सक्छौँ त? आरसी र एक्सएमको भ्यालु निकाल्न सक्छौँ। यो भनेको दुइटै सन्ट ब्रान्च प्यारामिटरहरू हुन् है। अब यो सन्ट ब्रान्च प्यारामिटर निकालिसकियो। अब अहिले चाहिँ हामीले के गरेका हौँ त? लो भोल्टेज साइडमा मिटरिङ इक्विपमेन्टहरू एरेन्ज गरेर यो भ्यालु निकाल्यो नि त। भनेपछि यी भ्यालुहरू चाहिँ सेकेन्डरी के अरे लो भोल्टेज साइडमा रिफर गरिएका भ्यालुहरू हुन् है। अब लो भोल्टेज साइडमा रिफर गरिएको भ्यालुलाई हाई भोल्टेज साइडमा हामीले ट्रान्सफर गर्नु पर्यो भने त्यसको टर्न रेसियोले के गर्छौँ त? मल्टिप्लाई गर्छौँ नि, होइन? अहिले चाहिँ हामीले हाई भोल्टेजलाई सेकेन्डरी एज्युम गरेका छौँ है, ठिक छ नि? यो फिगरमा, यो फिगर अनुसार के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो यताको क्वान्टिटी यता लानुलाई है। लास्ट टाइमको त्यो फर्मुलाहरू फेरि रिभाइज गरौँ है, यो बुझिएन भने है त। यो कसरी आयो भन्ने कुरा बुझियो। ओपन सर्किट टेस्टबाट हाम्रो सर्ट सर्किट यो सन्ट ब्रान्च प्यारामिटर आयो। अब सर्ट सर्किट टेस्ट अथवा फुल लोड टेस्ट। अब सर्ट सर्किट टेस्ट भनेको चाहिँ हामीले के गर्छौँ त? ट्रान्सफर्मरको दुईटै वाइन्डिङमा फुल लोड करेन्ट फ्लो हुने चाहिँ कन्फिगरेसन अप्लाई गर्छौँ क्या है। अब त्यो फुल लोड करेन्ट फ्लो हुँदाखेरि ट्रान्सफर्मरको इन्डिभिजुअल वाइन्डिङले कति पावर कन्ज्युम गर्यो, त्यो पावर कन्ज्युम्सनको बेसिसमा हामीले के गर्छौँ त? यसको वाइन्डिङमा पावर कन्ज्युम कसले गर्छ? रेजिस्टेन्सले गर्छ नि, होइन? वाइन्डिङ रेजिस्टेन्सले हो। त्यो वाइन्डिङ रेजिस्टेन्स र रिएक्टेन्सको भ्यालु निकाल्न सक्छौँ। अब यसको सर्ट सर्किट टेस्टको मेन पर्पज भनेको चाहिँ सिरिज प्यारामिटर डिटरमाइन गर्ने। ओपन सर्किट टेस्टको चाहिँ मेन पर्पज भनेको सन्ट प्यारामिटर डिटरमाइन गर्ने है। अब सिरिज र सन्ट प्यारामिटर निकालिसके पछाडि हामीले के गर्न सक्छौँ त? ट्रान्सफर्मरलाई त्यसको इक्विभ्यालेन्ट सर्किटले रिप्रेजेन्ट गर्न सक्छौँ। त्यस पछाडि त्यसको फर्दर एनालाइसिस गर्न हामीले सजिलो हुन्छ। ल अब यसमा चाहिँ के छ त? यहाँ सिरिज प्यारामिटर निकाल्ने। यो किन चाहिन्छ? यो इम्पोर्टेन्ट छ है, ट्रान्सफर्मरको वान अफ द इम्पोर्टेन्ट टपिक हो। सिरिज प्यारामिटर निकाल्न सर्ट सर्किट टेस्ट गरिन्छ। सर्ट सर्किट टेस्टलाई फुल लोड टेस्ट पनि भनेर भन्छ हामीले है। अब यसमा चाहिँ के गर्छौँ त? नर्मल्ली लो भोल्टेज साइडलाई चाहिँ के गरिन्छ? हामीले सर्ट सर्किट गरेर हाई भोल्टेज साइडमा यसरी मिटरिङ एरेन्जमेन्टहरू, हामीले मिटरिङ इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू एरेन्ज गरिन्छ है, ठिक छ? यहाँ लो भोल्टेज साइडलाई सर्ट सर्किट गर्ने बाई थिक कन्डक्टर। लो भोल्टेज सर्ट सर्किट गर्ने भनेको के हो त? ट्रान्सफर्मरको 4वटा टर्मिनल हुन्छ नि, होइन? ल यस्तो मानौँ, यस्तो चाहिँ लो भोल्टेज साइडको भयो। यसलाई चाहिँ के गर्छौँ हामीले? यसरी एउटा कन्डक्टरले सर्ट गर्छौँ क्या है, दुइटालाई। त्यसपछि हाई भोल्टेज साइडमा चाहिँ सप्लाई दिन्छौँ क्या, सप्लाई दिएर इक्विपमेन्टहरू, डिफ्रेन्ट इक्विपमेन्टहरू चाहिँ एरेन्ज गर्छौँ, वाट मिटर, एमिटर, भोल्ट मिटर। त्यस पछाडि यसरी सर्ट गर्दाखेरि चाहिँ कति करेन्ट, कति वा पावर कन्ज्युम भयो, त्यो पावरको बेसिसमा हामीले के निकाल्छौँ? रेजिस्टेन्स निकाल्छौँ। अनि भोल्टेज र करेन्टको रेसियोको बेसिसमा इम्पिडेन्स निकाल्छौँ। त्यो अहिले आउँछ है त। अब मेन रिजन है त के भनेको छ यहाँ हेरौँ। अब
लो भोल्टेज साइडलाई सर्ट सर्किट र हाई भोल्टेज साइडमा ओपन सर्किट गरिन्छ है, के अरे सरी मिटरिङ इक्विपमेन्टहरू एरेन्ज गरिन्छ, मिटर इज एरेन्ज। त्यो किन गरियो भन्दाखेरि चाहिँ अब यहाँ रेटेड करेन्ट इन हाई भोल्टेज साइड इज लोवर देन लो भोल्टेज साइड। अब एकचोटि यहाँ हेरौँ है त, त्योभन्दा पहिला अब त्यहीँसम्म नि अब एकचोटि यहाँ यो 2.5 को यो इक्जाम्पल छ नि, यो यति भ्यालु मात्रै हेरौँ है त, ठिक छ। यति भ्यालु भनेको चाहिँ यो 30 किलो भोल्ट एम्पियर भनेको चाहिँ ट्रान्सफर्मरको त्यसले चाहिँ डेलिभर गर्न सक्ने लोड हो क्या यो है त। त्यसले चाहिँ कति लोडसम्मलाई चाहिँ उसले आफूभित्रै चाहिँ हिट प्रड्युस नगरिकन, एक्सेसिभ हिट प्रड्युस नगरिकन डेलिभर गर्न सक्छ भन्ने क्यापासिटी भनेको यो 30 केभिए हो क्या है। अब 30 किलो भोल्ट एम्पियरकै लोड जोड्यो भनेदेखि चाहिँ हाम्रो ट्रान्सफर्मरमा, मानौ हामीसँग यो ट्रान्सफर्मर छ है, यो ट्रान्सफर्मरको सेकेन्डरी साइडमा भनेको लोड साइडमा 30 किलो भोल्ट एम्पियरकै लोड जोड्यो भनेदेखि चाहिँ त्यो कन्डिसनलाई हामीले के भन्छौँ, फुल लोड कन्डिसन भन्छौँ क्या ट्रान्सफर्मरको है। अब फुल लोड कन्डिसनमा अब यो 200 यो 2400 भनेको 2400 भनेको मानौ यतापट्टिको रेटेड भोल्टेज भनौँ भनेको प्राइमरी वाइन्डिङको यो वाइन्डिङले चाहिँ थाम्न सक्ने भोल्टेजको भ्यालु के 24 भोल्ट 2400 भोल्ट। त्यस पछाडि अब यहाँ के भनेको छ, यतापट्टि साइड चाहिँ कति छ 120 भोल्ट। अब 120 भोल्ट भनेको यो सेकेन्डरी साइडको यतापट्टि लोड साइडको वाइन्डिङले चाहिँ 120 भोल्टसम्म यसमा चाहिँ के गर्न सक्छ, त्यसले इन्ड्युस गर्न सक्छ भनेको क्या है। अब यहाँ चाहिँ फुल लोड जोड्दाखेरि के, यहाँ फुल लोड जोड्दाखेरि भनेको यहाँ लोडको एमाउन्ट कति छ, यहाँ 30 केभिए छ, 30 केभिए छ यहाँ होइन। 30 केभिए लोड जोड्दाखेरि अब यो लो भोल्टेजको भ्यालु कति छ 120 भोल्ट छ, यसको थ्रु फ्लो हुने करेन्ट कति हुन्छ निकालौँ, 30,000 बाई 120 भोल्ट हो नि होइन। यसले चाहिँ के दिन्छ त, यो सेकेन्डरी वाइन्डिङमा भनेको यो 120 भोल्ट असाइन गरेको वाइन्डिङमा फ्लो हुने करेन्ट दिन्छ। यसरी यसरी गरौँ यसलाई होइन। यहाँबाट कति देख्यो त 3000, अब 12 ल 24 भयो, या 6 आयो ल भनेको लो भोल्टेज साइडमा 250 एम्पियर, लगभग 250 को एराउन्डमा करेन्ट फ्लो हुने भयो नि यहाँ होइन। यहाँ हेरौँ त यसलाई निकाल्दाखेरि कति हुन्छ, यो 650 यो 0 ल 250 एम्पियर करेन्ट फ्लो हुन्छ। अब 30 केभिए को ट्रान्सफर्मरमा सेकेन्डरी साइड भनेको लो भोल्टेज जुन साइड छ त्यो साइडमा 120 250 एम्पियरको करेन्ट फ्लो हुन्छ। अब त्यस्तै गरी यो वाइन्डिङमा कति करेन्ट फ्लो हुन्छ हिसाब गरौँ भनेको त्यही लोड त सेम हो नि होइन। ट्रान्सफर्मरले चाहिँ के हुन्छ, दुइटै वाइन्डिङमा पावर चाहिँ सेम हुन्छ नि, भोल्टेज लेभल मात्रै चेन्ज गर्ने हो भनेपछि अब हाई भोल्टेज वाइन्डिङमा कति करेन्ट फ्लो हुन्छ निकालौँ यहाँबाट। ल यसलाई यसरी डिभाइड गरौँ, यहाँ कति हुन्छ, यो 24 × 1, अब यो समथिङ ल 10 प्लस हुने भयो नि होइन, ठिक छ। भनेपछि हाई भोल्टेज वाइन्डिङमा के हुँदो रहेछ, सेम लोड सप्लाई गर्दाखेरि ट्रान्सफर्मरको लो भोल्टेज वाइन्डिङमा करेन्टको भ्यालु धेरै हुने, हाई भोल्टेज वाइन्डिङमा थोरै हुने हुँदो रहेछ नि होइन। भनेको हामीले चाहिँ यसलाई चाहिँ मैले के भन्नु खोजिरहेको भन्दाखेरि चाहिँ लो भोल्टेज वाइन्डिङमा हामीले त्यो टेस्ट किन पर्फर्म गर्दैनौँ भनेर भन्नु खोजेको हो क्या है, ठिक छ नि। अब एकचोटि यहाँबाट के देख्यो त यो अब्जर्भेसनबाट, अब फुल लोड जोड्दाखेरि ट्रान्सफर्मरको हाई भोल्टेज साइडमा एकदम सानो करेन्ट फ्लो हुने, लो भोल्टेज साइडमा ठुलो करेन्ट फ्लो हुने हो। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, अब हाई भोल्टेज साइडमा चाहिँ स्मल एमाउन्ट अफ करेन्ट फ्लो हुने भएकोले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले सानै डिभाइसले पनि मेजर गर्न सकिन्छ नि त। त्यही भएर हामीले के गर्छौँ, हाई भोल्टेज साइडमा चाहिँ के गर्छौँ त, मिटरिङ एरेन्ज गर्छौँ, लो भोल्टेज साइडलाई सर्ट गर्छौँ क्या है, ठिक छ। त्यही भएर रेटेड करेन्ट इन हाई भोल्टेज साइड इज लोवर देन लो भोल्टेज साइड, दिस क्यान बी सेफली मेजर्ड विथ अभाइलेबल ल्याबोरेटरी एमिटर, ठिक छ। एउटा रिजन यो भयो। अनि त्यस पछाडि अब यसमा चाहिँ के हुन्छ त, यो खालको एरेन्जमेन्टमा अब एकचोटि यहाँ हेरौँ है त, यहाँ यो फिगरमा एकचोटि हेरिहालौँ। यो फिगरमा हेर्दाखेरि चाहिँ लो भोल्टेज साइडमा सर्ट गरेका छौँ, सर्ट गरिसके पछाडि त्यसपछि यहाँ सर्टेन भोल्टेज सप्लाई दिइसके पछाडि अब के हुन्छ, यहाँ यो लो भोल्टेज साइडमा यसरी सर्ट भएपछि यहाँ सर्टेन एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ नि होइन। त्यो करेन्टले गर्दाखेरि यहाँ पनि करेन्ट फ्लो हुने भयो नि, ठिक छ। अब भनेको दुइटै वाइन्डिङमा चाहिँ के हुने भयो त, करेन्ट फ्लो हुने भयो।
अब दुईटै वाइन्डिङमा करेन्ट फ्लो हुँदाखेरि के हुने भयो त यहाँबाट देखा पर्ने जुन करेन्ट छ त्यो करेन्ट चाहिँ यो करेन्टले चाहिँ के देखाउने भयो त यो हाई भोल्टेज वाइन्डिङमा कन्ज्युम भएको पावर र यो लो भोल्टेज साइडको चाहिँ करेन्टले लो भोल्टेज वाइन्डिङमा कन्ज्युम भएको पावर देखाउने भयो। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अघि जस्तै हामीले हाई भोल्टेज साइडमा अघिको इक्जाम्पलमा 10 एम्पियर जस्तो करेन्ट निकालेको थियौँ नि होइन। 10 एम्पियर भनेको चाहिँ ट्रान्सफर्मरको थ्रु फ्लो हुने फुल लोड करेन्ट हो क्या अघिको इक्जाम्पलको लागि। अब हामीले के गर्छौँ हाई भोल्टेज साइडमा फुल लोड करेन्ट फ्लो गराउँछौँ क्या है। भनेको यो एमिटरले चाहिँ अघिको इक्जाम्पल अनुसार चाहिँ 10 एम्पियर चाहिँ रिड गर्नु पऱ्यो क्या। 10 एम्पियर रिड गर्नुन्जेलसम्म चाहिँ हामीले यहाँबाट भ्यारिएबल भोल्टेज सोर्सबाट भोल्टेज बढाउँदै जान्छौँ क्या। त्यो रिड गर्दाखेरि जति यहाँनिर जति भोल्टेज देखाउँछ त्यो भोल्टेज चाहिँ के हुन्छ त त्यो भोल्टेज चाहिँ ट्रान्सफर्मरको रेटेड भोल्टेजको 5 देखि 8% हुन्छ क्या। भनेको अब स्मल एमाउन्ट अफ भोल्टेजले नै ट्रान्सफर्मरको थ्रु चाहिँ फुल लोड करेन्ट फ्लो गराउन सक्छ क्या हाम्रो यो सर्किट कन्फिगरेसन अनुसार। ठिक छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ हाई भोल्टेज साइडमा हाई भोल्टेज साइडमा चाहिँ स्मल भोल्टेजले नै फुल लोड करेन्ट फ्लो गरायो अनि फुल लोड करेन्टको भ्यालु पनि हाई भोल्टेज साइडमा एकदम सानै हुन्छ भनेपछि सानो सानो रेटिङको डिभाइसले नै सानो सानो रेन्जको डिभाइसले नै हामीले के गर्न सक्छौँ त्यो भोल्टेजहरू नाप्न सक्छौँ क्या। त्यो नाप्दाखेरि चाहिँ रिजल्टमा मोर एक्युरेसी आउने भयो है। त्यही भएर यो दुईवटा कारणले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त यो दुईवटा कारणले गर्दाखेरि हाई भोल्टेज साइडमा मिटरिङ एरेन्ज गर्छौँ, लो भोल्टेज साइडमा के गर्छौँ सर्ट सर्किट गर्छौँ। सर्ट सर्किट गरेपछि बल्ल यहाँ करेन्ट यहाँ केही गरी ओपन गऱ्यो भनेदेखि के हुन्छ त ओपन गर्दाखेरि यहाँ यसले सोर्सबाट ड्र गर्ने करेन्ट भनेको कोर लसलाई मात्रै प्रोभाइड गर्ने करेन्ट आउँथ्यो। अब यहाँ चाहिँ यसलाई सर्ट गरिसके पछाडि यहाँ फ्लो हुने जुन करेन्ट छ त्यसको रिफ्लेक्सन यो यतापट्टि आउँछ नि होइन। भनेको सेकेन्डरी टर्मिनल लोडेड भइसके पछाडि त्यसको करेस्पोन्डिङ करेन्ट चाहिँ यतापट्टि आउने भयो। त्यो कुरा मैले लोड अपरेसन अफ ट्रान्सफर्मरमा पढाइसकेको छु है। त्यो कसरी आउँछ भन्ने कुरो त्यहाँबाट रिकल गरौँ। ठिक छ। अब यसको चाहिँ यो किन यो माथिको चाहिँ रिजन किन भयो होइन। अब त्यस पछाडि यो चाहिँ हाम्रो सर्किट कन्फिगरेसन हो क्या है। अब सर्ट सर्किट टेस्टको लागि लो भोल्टेज साइडलाई सर्ट गरिदिने, हाई भोल्टेज साइडमा यसरी यही फेसनमा भोल्टेज र एमिटर अनि त्यसपछि वाट मिटर एरेन्ज गर्ने अनि यसको थ्रु फ्लो हुने करेन्ट भनेको आइएससी हो। अनि हामीले चाहिँ एउटा सानो भोल्टेजको भ्यालुबाट भोल्टेजको एउटा कुनै पार्टिकुलर मिनिमम भ्यालुबाट भोल्टेजको भ्यालु बढाउँदै बढाउँदै जान्छौँ क्या। कहिलेसम्म बढाउँछ भन्दाखेरि जबसम्म एमिटरले चाहिँ हाई भोल्टेज साइडको चाहिँ फुल लोड करेन्ट बराबरको भ्यालु देखाउँदैन तबसम्म हामीले के गर्छौँ भोल्टेजको भ्यालु बढाउँदै जान्छौँ। जब यसले हाई भोल्टेज साइड को वाइन्डिङको फुल लोड करेन्ट देखाउँछ एमिटरले तब चाहिँ हामीले के गर्छौँ यो भोल्टेज कति भयो अनि यो वाट मिटर कति भयो त्यो नोट गर्छौँ। ठिक छ। यसमा अब यहाँ हेरौँ। अब यो लो भोल्टेज साइडलाई पनि हामीले के गर्न सक्छौँ त यतापट्टिको जुन रेजिस्टेन्स रियाक्टेन्स छ यसलाई पनि हाई भोल्टेज साइडमा लान सक्यो भनेदेखि चाहिँ क्यालकुलेसन गर्न सजिलो हुन्छ नि होइन। अब त्यो चाहिँ यहाँ हेरौँ है त। सर्ट सर्किट कन्डिसनमा चाहिँ हाम्रो के हो त यहाँ यो इक्विभ्यालेन्ट सर्किट एज सिन अन सर्ट सर्किट कन्डिसन इज इन फलोइङ फिगर यहाँ भने है त। बस सर्ट सर्किट गर्दाखेरि यो लो भोल्टेज साइडको टर्मिनल हामीले सर्ट गरेका छौँ। त्यस पछाडि लो भोल्टेज साइडको रेजिस्टेन्स रियाक्टेन्सलाई प्राइमरीमा ल्यायौँ है। त्यो गर्दाखेरि हाम्रो इक्विभ्यालेन्ट सर्किट चाहिँ यस्तो खालको देखिने भयो है त सर्ट सर्किट कन्डिसनमा। ठिक छ। त्यसले चाहिँ सर्टेन एमाउन्ट अफ करेन्ट फ्लक्स प्रोड्युस गर्नको लागि करेन्ट पनि ड्र गर्ने भयो। अब हामीले चाहिँ के गर्छौँ त सर्टेन एप्रोक्सिमेसन यहाँ युज गरेर यो ब्रान्चलाई चाहिँ हामीले नेग्लेक्ट गरेका हुन्छौँ क्या है। अब एकचोटि यहाँ हेरौँ ट्रान्सफर्मरको रेजिस्टेन्स र रियाक्टेन्स के हुन्छ एकदमै सानो हुन्छ। एकदमै सानो भइसके पछाडि अब त्यहाँ हामीले यो यहाँनिर जुन भोल्टेज छ त्यो भोल्टेजको एमाउन्ट चाहिँ थोरै अप्लाई गर्दाखेरि पनि भनेको सानो एमाउन्ट अफ भोल्टेज अप्लाई गर्दाखेरि पनि ट्रान्सफर्मरको रेजिस्टेन्स र रियाक्टेन्सको थ्रु फुल लोड करेन्ट फ्लो भइहाल्छ क्या है। ठिक छ। रेजिस्टेन्स र रियाक्टेन्स सानो भएकोले गर्दाखेरि भनेको भोल्टेज भिएससी निडेड टु सर्कुलेट फुल लोड करेन्ट अन्डर सर्ट सर्किट इज भेरी स्मल त्यो भन्न खोजेको है त। त्यही भएर चाहिँ अब एक्साइटिङ करेन्ट अब यो एक्साइटिङ करेन्टको भ्यालु पनि के हुन्छ त यो भोल्टेज एकदम सानो भोल्टेजमै यहाँ चाहिँ फुल लोड करेन्ट फ्लो भइसके पछाडि यो करेन्टको एमाउन्ट चाहिँ के हुन्छ त एक्चुअली यो करेन्टको एमाउन्ट एकदमै सानो हुन्छ। त्यो एकदमै सानो भइसके पछाडि यसको इफेक्ट चाहिँ यो दुईवटा इलिमेन्टमा हामीले यसको इफेक्टलाई नेग्लेक्ट गर्न सक्छौँ क्या है। ठिक छ।
अब यसको इफेक्ट यहाँ नदेखिने भइसके पछाडि यो ब्रान्च हामीलाई कामै लागेन अहिले यो कन्डिसनमा भनेपछि यसलाई हामीले रिमुभ गर्न सक्छौँ। यहाँ हेरौँ, एज अ रिजल्ट एक्साइटिङ करेन्ट आई नट एससी अन्डर दिस कन्डिसन वानली 0.1 to 0.5 अफ फुल लोड करेन्ट है। फुल लोड करेन्टको यति टाइम्स मात्रै हुन्छ भनेको यो ब्रान्चलाई हामीले सर्ट सर्किट कन्डिसनमा नेग्लिजिबल हो भनेर हुन्छ भनेर एजुम गर्न सक्छौँ। भनिसकेपछि के भन्छ, दस सन्ट ब्रान्च इक्विभ्यालेन्ट सर्किट क्यान बी अल टुगेदर नेग्लेक्टेड है। अब हामीले चाहिँ के गर्यौँ, अघि ओपन सर्किट कन्डिसनमा सिरिजको इफेक्ट चाहिँ नेग्लिजिबल हुन्छ ओपन सर्किट कन्डिसनमा, यसमा चाहिँ सन्ट ब्रान्चले देखाउने इफेक्ट चाहिँ नेग्लिजिबल हुन्छ है सर्ट सर्किट कन्डिसनमा। ल अब सर्ट सर्किट कन्डिसनको सर्किट चाहिँ के हुने भयो त, यस्तो खालको बन्ने भयो। यो भनेको यो सन्ट ब्रान्च प्यारामिटरलाई नेग्लेक्ट गरिसके पछाडि अब हामीले यो रियाक्टेन्स रेजिस्टेन्सलाई जोड्न सक्छौँ है। अब हामीले चाहिँ अहिले मिटरिङ एरेन्ज गरेको साइडलाई चाहिँ हाई भोल्टेज के अरे सरी प्राइमेरी साइड भनेर एजुम गरौँ होइन। त्यो अनुसार चाहिँ अब यसको इक्विभ्यालेन्ट सर्किट चाहिँ कस्तो बन्ने भयो त, भिएससी भनेको सर्ट सर्किट भोल्टेज भयो। सेकेन्डरी साइडलाई सर्ट गर्दाखेरि प्राइमेरी साइडमा कति भोल्टेज दिँदाखेरि चाहिँ हाम्रो ट्रान्सफर्मरको थ्रु फुल लोड करेन्ट फ्लो हुन्छ, त्यो भोल्टेजको भ्यालु चाहिँ भिएससी भयो। अनि आइएससी भनेको सर्ट सर्किट करेन्ट भयो। अनि R01 भनेको R1 र R2 ड्यासको समेसन, X02 भनेको X01 भनेको चाहिँ यसको र यसको समेसन भयो। ठिक छ। अब वाट मिटरले के देखाउँछ त, अहिले हामीले सन्ट ब्रान्च प्यारामिटरको भ्यालु चाहिँ नेग्लेक्ट गरिसके पछाडि वाट मिटरले देखाउने भनेको चाहिँ यो R01ले कति पावर कन्ज्युम गर्यो त्यो बराबरको पावर कन्ज्युम्सन देखाउँछ वाट मिटरले है। ठिक छ। अब करेस्पोन्डिङ रिडिङ भोल्ट मिटरले भिएससी देखायो सर्ट सर्किट भोल्टेज, त्यस पछाडि एमिटरले फुल लोड करेन्ट देखायो, अनि वाट मिटरले फुल लोड करेन्ट ड्र गर्दाखेरि हाम्रो ट्रान्सफर्मरको वाइन्डिङले कति पावर कन्ज्युम गर्यो त्यो देखाउने भयो है। अब ट्रान्सफर्मर इज एक्साइटेड एट भेरी लो भोल्टेज, अघिको चाहिँ पोइन्ट नम्बर 2 ले भनेको भन्न खोजेको कुरो होइन। भेरी लो भोल्टेजमा एक्साइट गर्यो, त्यस पछाडि एकदम सानो भोल्टेजमा एक्साइट गरिसके पछाडि हामीले आइरन लसलाई अहिले सर्ट सर्किट कन्डिसनमा नेग्लिजिबल गर्न सक्छौँ। भनेपछि यो वाट मिटरले जति पनि रिडिङ देखाउँछ त्यो रिडिङ भनेको चाहिँ हाम्रो यो वाइन्डिङको रेजिस्टेन्समा कन्ज्युम भएको पावर देखाउँछ। त्यो पावर भनेको के हो त, कपर, त्यसलाई हामीले के भन्छौँ, कपर लस भन्छौँ है। वाइन्डिङको ओहमिक लसलाई चाहिँ हामीले के भन्छौँ त, कपर लस भन्छौँ। ठिक छ। हिस्टेरिसिस र इटी करेन्टले गर्दा आउने लसलाई आइरन लस भन्ने भयो। अब ट्रान्सफर्मरको वाइन्डिङमा हुने लसलाई चाहिँ कपर लस भनिन्छ हामीले। अब कपर लस आउने भयो होइन। अब डब्लुएससी भनेको के हुन्छ त, डब्लुएससी भनेको इन टर्म्स अफ सर्ट सर्किट करेन्ट र रेजिस्टेन्स यस्तो हुन्छ नि होइन, I²R हुने भयो होइन। अब यो रिलेसनबाट हामीलाई यो थाहा छ, अनि यो भ्यालु मेजर गरिएको हो, त्यहाँबाट के आउँछ, R01 को भ्यालु आउँछ। यो चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको दुईटै वाइन्डिङको इक्विभ्यालेन्ट रेजिस्टेन्स है R01। त्यस पछाडि अझै के थाहा हुन्छ हामीलाई, यहाँ यो हामीसँग यो इलिमेन्ट पनि छ नि होइन। अब यो इलिमेन्टको यो दुईटाको कम्बाइन इफेक्ट भनेको चाहिँ के हो, इम्पिडेन्स हो नि। त्यो इम्पिडेन्सले गर्दाखेरि करेन्टको भ्यालु मोडिफाई हुन्छ नि होइन। भनेको अब यो दुईटाको चाहिँ कम्बाइन्ड इम्पिडेन्स भनेको Z01। अब इम्पिडेन्स भनेको के हुन्छ त, करेन्ट, कुनै पनि सर्किट इलिमेन्टको थ्रु फ्लो हुने करेन्टले भोल्टेजलाई डिभाइड गर्यो भने इम्पिडेन्स आउँछ। यहाँबाट Z01 आउने भयो। Z01 थाहा छ, R01 थाहा छ, अनि यो कन्फिगरेसनबाट हामीले रेजिस्टेन्स, रियाक्टेन्स र इम्पिडेन्सको भ्यालु निकाल्न सक्छौँ। त्यसकै रिलेसन युज गरेर हामीले X01 को भ्यालु निकाल्यौँ। ठिक छ। अब यहाँबाट के आयो त, सिरिज प्यारामिटर R01 आयो, X01 आयो। अब अहिले चाहिँ हामीले के गरेको, हाई भोल्टेज साइडमा यो मिटरिङ इक्विपमेन्टहरू हाई भोल्टेज साइडमा एरेन्ज गरिएको हो। भनेपछि यी भ्यालुहरू चाहिँ हाई भोल्टेज साइडमा रिफर्ड भएर आइदिए है। ठिक छ। ल अब समरीमा भन्नुपर्दाखेरि ओपन सर्किट टेस्ट र के अरे सर्ट सर्किट टेस्टले हाम्रो रेस्पेक्टिभली के दिन्छ त, सन्ट ब्रान्च प्यारामिटर र सिरिज प्यारामिटर दिन्छ। ओपन सर्किट टेस्टमा जहिले पनि के गर्छौँ हामीले, लो भोल्टेज साइडमा रेटेड भोल्टेज अप्लाई गर्छौँ। अनि रेटेड भोल्टेज अप्लाई गर्दाखेरि सर्किटले ट्रान्सफर्मरले सोर्सबाट कति करेन्ट ड्र गरेको छ र ट्रान्सफर्मरले कति पावर कन्ज्युम्सन गरेको छ त्यसको बेसिसमा हामीले के गर्छौँ, सन्ट ब्रान्च प्यारामिटर निकाल्छौँ है। अनि त्यहाँबाट अनि नो लोड कन्डिसनमा, ओपन सर्किट कन्डिसनमा सन्ट ब्रान्चले ड्र गर्ने करेन्ट भनेको एकदमै सानो हुन्छ। त्यो सानो करेन्टले चाहिँ
हाम्रो सिरिज जुन यो प्यारामिटर छ यसमा ड्रप गराउने भोल्टेज एकदमै सानो हुन्छ, त्यही भएर हामीले चाहिँ सिरिज प्यारामिटरलाई नेग्लेक्ट गर्छौँ ओपन सर्किट टेस्टमा है। अब सर्ट सर्किट टेस्टमा चाहिँ के हुने भयो त, हाम्रो यो यसमा फुल लोड करेन्ट दुईटै वाइन्डिङमा फुल लोड करेन्ट फ्लो गराउन चाहिने भोल्टेज चाहिँ के हुन्छ त, यसको एक्चुअल रेटेड भोल्टेजभन्दा सानो हुन्छ। त्यो सानो भोल्टेजले दिने एक्साइटिङ करेन्ट पनि सानै हुन्छ होइन। त्यही भइसके पछाडि हामीले यो सर्ट सर्किट टेस्टमा चाहिँ उसलाई यो सन्ट ब्रान्च प्यारामिटरलाई नेग्लिजिबल गर्न सक्छौँ। त्यो कुरा मेन पोइन्टहरू थाहा पाइराख्नु पऱ्यो है। त्यस पछाडि के मेजर गर्छौँ भन्ने कुरा, यो कुराहरू मेजर गर्छौँ यो मेजरमेन्टको बेसिसमा। अब कुनै हाम्रो इच वाइन्डिङमा चाहिँ फुल लोड करेन्ट फ्लो गराउँदाखेरि कति भोल्टेज अप्लाई गर्नु परेको हो र कति पावर कन्ज्युम गर्यो हो, यी तिनवटा कुराको बेसिसमा र यो सर्किट इक्विभ्यालेन्ट सर्किट नोटेसनको रेफरेन्समा हामीले के गर्न सक्छौँ, यो निकाल्न सक्छौँ ल है। यो फेरि रिपिटेडली पढ्ने बुझ्ने, यो चाहिँ धेरै इम्पोर्टेन्ट कन्सेप्ट है यो। ल यो आयो। अब यो चाहिँ के भयो त, यो साइड अब यो चाहिँ हामीले हाई भोल्टेज साइडमा टेस्ट कन्डक्ट गरेको हो भनिसकेपछि यहाँबाट के देखा पर्ने भयो त, यिनीहरूले चाहिँ यो भ्यालुहरू भनेको हाई भोल्टेज साइडमा रिफर गरिएको भ्यालुहरू हुन् है। ल यो भयो। अब यसको एउटा न्युमेरिकल इक्जाम्पल हेरौँ है। अब सकेसम्म सँगसँगै कपीमा उतार्ने प्रयास गरौँ, ठिक छ नि। ल एउटा क्वेसन हेरौँ यो। अब यो के भनेको छ यहाँ, यो आजको आजै पढिहाल्नु पर्ने यो सबै है। म यहाँसम्मको ट्रान्सफर्मरको स्लाइड प्रोभाइड गर्छु आज। अब यहाँसम्मको चाहिँ आजको आजै पढेर बुझ्ने है यो सबै। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो यो, बुझेन भने फेरि भन्नु, तर पढ्ने मजाले। ल यो क्वेसन हेरौँ अब। अल्छी नगरिकन यो क्वेसन कपी गरौँ है, हामीसँग टन्नै टाइम छ, 1 घन्टा टाइम छ। स्लाइडै गयो भयो। ल फेरि देखाउँछु मैले। आयो है। लेखिसक्यो। फ्री नहीं है फ्री यूज कर रहा बुक्स वीडियो कॉल कर
सर्किट ल यहाँ हेरौँ है अब लेखिसक्यो होला है म स्टेप बाई स्टेप देखाउँछु स्टेप बाई स्टेप कपी गर्दै जाउँ है ल अब हामीलाई यहाँ के दिएको छ भन्दाखेरि चाहिँ यो ट्रान्सफर्मरको साइज त्यसको चाहिँ स्पेसिफिकेसन दियो होइन 120 के अरे 20 किलो भोल्ट एम्पियर 50 हर्स 200 बाई 2000 बाई 200 भोल्ट सिङ्गल फेज ट्रान्सफर्मर अब यसलाई चाहिँ टेस्टिङ गर्दाखेरि ओपन सर्किट टेस्ट र सर्ट सर्किट टेस्ट गर्दाखेरि यहाँ दिएको डाटाहरू चाहिँ अप्टेन भएछ होइन भोल्टमिटरको रिडिङ ओपन सर्किट टेस्टमा 200 भोल्ट देखायो सर्ट सर्किट के अरे त्यसको करेन्ट चाहिँ 4 एम्पियर करेन्ट अनि पावर कन्ज्युम्सन ओपन सर्किट कन्डिसनमा पावर कन्ज्युम्सन 120 वाट भयो है ठिक छ त्यस्तै गरी सर्ट सर्किटमा चाहिँ 60 भोल्ट अप्लाई गर्दाखेरि उसले ट्रान्सफर्मरले 10 एम्पियर करेन्ट ड्र गर्यो अनि पावर चाहिँ कति छ त 300 वाट पावर कन्ज्युम गरेछ है यसो विचार गर्दाखेरि के यो डाटासँग ट्रान्सफर्मरको लो भोल्टेज साइड कति छ 200 भोल्ट छ होइन 200 भोल्ट अनि हामीले ओपन सर्किट टेस्ट गर्दाखेरि लो भोल्टेजको चाहिँ रेटेड भोल्टेज बराबरको भोल्टेज सप्लाई गरिदिने हो नि होइन भनेपछि यहाँ 200 भोल्ट नै छ यसरी हेर्न सक्यो होइन 200 भोल्ट त्यस पछाडि सर्ट सर्किट टेस्टमा हामीले के गर्नु पर्यो हाई भोल्टेज साइडमा रेटेड करेन्ट फ्लो गराउनु पर्यो नि होइन यसरी यहाँ यो 10 हेरौँ यहाँ यो करेन्ट चाहिँ के हुन्छ यो 20,000लाई 2000ले डिभाइड गर्दा कति हुन्छ 10 आउँछ नि होइन ठिक छ डाटाहरू लगभग ठिकै छन् नि होइन यसरी हेर्न सक्यो यहाँ है यहाँ चाहिँ के गरेको छ 60 अब 10 एम्पियर फ्लो गराउँदाखेरि 60 भोल्ट अप्लाई गर्नु परेको छ अनि पावर कन्ज्युम्सन चाहिँ 300 वाट छ अब यो दुइटै कन्डिसनको दुइटै टेस्टिङको तीनवटा डाटाबाट हामीले के गर्नु पर्यो चारवटा भ्यारिएबल भनेको चाहिँ चारवटा इक्विभ्यालेन्ट प्यारामिटर सन्ट ब्रान्च प्यारामिटरको दुईटा अनि सिरिज रेजिस्ट्यान्सको चाहिँ सिरिज प्यारामिटर दुईवटा भ्यालु निकाल्नु पर्यो अब यहाँ के गर्नु भनेको छ यहाँ ड्र द एप्रोक्सिमेट इक्विभ्यालेन्ट ट्रान्सफर्मर सर्किट अफ ट्रान्सफर्मर रिफर टु हाई भोल्टेज साइड एन्ड लो भोल्टेज साइड रेस्पेक्टिभली भनेको छ है हाई भोल्टेज साइड र लो भोल्टेज साइडमा रिफर गरिएको ट्रान्सफर्मरको इक्विभ्यालेन्ट सर्किट बनाउनु भनेछौँ अब एकचोटि यहाँ टर्न रेसियोलाई चाहिँ फिक्स राखौँ है यहाँ टर्न रेसियो भनेको के हुन्छ त यहाँ अब ट्रान्सफर्मरको यो अगाडिपट्टि जुन भोल्टेजको भ्यालु लेखिया छ 2000 यसलाई चाहिँ हामीले प्राइमरी साइडको भोल्टेज भनौँ होइन ठिक छ अनि यहाँ चाहिँ के छ त यसलाई चाहिँ सेकेन्डरी साइड भनौँ है भनेपछि प्राइमरी साइड हाई भोल्टेज भयो सेकेन्डरी साइड चाहिँ लो भोल्टेज भयो क्या त्यसरी अगाडि गऱ्यो भने सजिलो हुन्छ है हामीलाई ल यो लेखौँ हियर द हाई भोल्टेज साइड इज प्राइमरी एन्ड लो भोल्टेज साइड इज सेकेन्डरी टर्न रेसियो निकालेर हिसाब गर्न पछि कन्फ्युज हुन्न क्या यति गरेपछि यो लेखौँ देख फटाफट लेखौँ यो अब यस पछाडि ट्रान्सफर्मेसन रेसियो भनेकै के हो त भन्दाखेरि यो दुईवटा भोल्टेज जुन छ नि यो भनेको सेकेन्डरीको भोल्टेज अपन प्राइमरीको भोल्टेज दुईटाको रेसियो भनेको ट्रान्सफर्मेसन रेसियो हो क्या है N2 अपन N1 N2 भनेको सेकेन्डरी साइडको नम्बर अफ टर्न जुन चाहिँ सेकेन्डरी साइडको भोल्टेजसँग प्रोपोर्सनल हुन्छ त्यस्तै गरी N1 भनेको प्राइमरी साइडको नम्बर अफ टर्न जुन चाहिँ प्राइमरी साइडको भोल्टेजसँग रेटेड भोल्टेजसँग प्रोपोर्सनल हुन्छ र टर्न रेसियो ट्रान्सफर्मेसन रेसियो निकालौँ 200 बाई 2000 यो गर्दा 0.1 आयो है यो पनि लेखौँ अब यस पछाडि ओपन सर्किट टेस्ट लो भोल्टेज साइडमा गरिन्छ नि जहिले पनि होइन ओपन सर्किट टेस्ट अघि भर्खरै पढेको ओपन सर्किट टेस्ट जहिले लो भोल्टेज साइडमा गरिन्छ हामीले है हाई भोल्टेजलाई ओपन सर्किट राखेर अब यसको डाटा के छ त यहाँ दिएको डाटाहरू V1 भनेको अब ओपन सर्किट टेस्ट गर्दाखेरि ओपन सर्किट अक्रसको भोल्टेज यसलाई V1 भन्ने यसलाई V0 नै भनौँ ल
ल भी नट भनेर डिनोट गरौँ यसलाई, ठिक छ। भी नट भनौँ है। भी नट भनेको 200 भोल्ट छ, अनि आई नट भनेको ओपन सर्किट कन्डिसनमा ड्र गरेको करेन्ट, नो लोड करेन्ट भनेको 4 एम्पियर, अनि वाट भनेको पावर कति छ 120 वाट। अब हामीसँग फर्मुला के छ, डब्लु नट इक्वल टु भी नट इन्टु आई नट कस फाइनल हो नि होइन। त्यहाँबाट के निकालौँ त, नो लोड पावर लस भनेको के हुन्छ, यहाँ पनि सबै ठाउँमा भी नट लेखौँ है, भी नट भनिदिउँ। भी नट भने पनि भयो, भी वान भने पनि भयो, के फरक परेन है नोटेसनमा। नो लोड पावर लस यति हुन्छ। त्यस पछाडि कस फाइनट निकालौँ यहाँबाट। ल यो यसको न्युमेरिकल करेक्ट छ कि छैन चेक गरेर आफै लेखौँ है। ल यहाँ पनि भी नट लेखे हुन्छ, ल भी नट भी वान जे लेखे पनि भयो, अथवा भिओसी लेख्थ्यौँ होइन, ओपन सर्किट टेस्ट गर्दाखेरिको भोल्टेज, अप्लाइड भोल्टेज भनेर। अहिले चाहिँ भी नट नै लेखौँ। ठिक छ होला है न्युमेरिकल भ्यालु। अब यस पछाडि के निकाल्नु पर्यो हामीलाई, यहाँबाट डाइरेक्टली आरसीको भ्यालु निकाल्न सकिन्छ नि होइन। आरसी भनेको के हुन्छ त, भी वान, ल यसलाई भी नटै बनाइदिएँ मैले, भी नट अपन आई नट कस फाइनल भनेको के हो हाम्रो आइडब्ल्यू हो नि होइन। अब यो जे छ त्यही नोट गरौँ अहिले, न्युमेरिकल भ्यालु पनि ठिक छ कि चेक गरौँ है, न्युमेरिकल भ्यालु मात्रै। ल एक्सआरसीको भ्यालु आयो है। एक्सएम भनेको के हो, आई नट कस फाइनल गऱ्यो भने एक्सएम आउँछ। ल यो पनि नोट गरौँ, कस फाइनल भनेको के हुन्छ त, साइन फाइनल भनेको। यो आयो है, लेखौँ है अल्छी नगरिकन। अब यो दुईवटा छ नि, यो दुइटा चाहिँ के हो त, लो भोल्टेज साइडमा रिफर गरिएको भ्यालुहरू हुन् नि होइन। लो भोल्टेज साइडमा हामीले मिटरिङ एरेन्जमेन्ट गरेर निकालिएको भ्यालुहरू हुन्। अब हामीलाई के भनेको छ क्वेसनले, हाई भोल्टेज साइडमा नि रिफर गरिएको सर्किट बनाउनु भनेको छ, लो भोल्टेज साइडमा नि रिफर गरेको सर्किट बनाउनु भनेको छ। भनेपछि यसलाई हामीले के गरौँ, हाई भोल्टेज साइडमा रिफर गरौँ है। अब अहिले के छ यहाँ, लो भोल्टेज साइड सेकेन्डरी साइड हो नि। अब सेकेन्डरी साइडको क्वान्टिटीलाई हामीले हाई भोल्टेज साइडमा प्राइमेरी साइडमा लैजाँदाखेरि के गरेका छौँ, टर्न रेसियोले को स्क्वायरले डिभाइड गरेका छौँ नि होइन। अब गरेछौँ होला, याद छैन के अरे फर्मुला, अस्ति नै लेखेको भए त फर्मुला हेरौँ है त। ठिक छ, लो भोल्टेज साइड सेकेन्डरी हो भनेको हामीले यसरी गऱ्यौँ क्या अहिले चाहिँ,
यतापट्टिबाट भ्यालु निकाल्यौँ क्या। अब यताको भ्यालुलाई यता लानु पर्यो। यता लानलाई के गरेछौँ त टर्न रेसियोको स्क्वायरले डिभाइड गरेछौँ नि हैन। दिस भ्यालु आर obtained भ्यालु आर रिफर टु लो भोल्टेज साइड नाउ रिफरिङ दिस क्वान्टिटी टु हाई भोल्टेज साइड। यो पनि लेखौँ। त्यो गर्दाखेरि आरसीलाई हाई भोल्टेज साइड लाँदाखेरिको भ्यालु भनेको आरसी ड्यास, प्राइमेरी साइडमा लाँदाखेरि के स्क्वायरले डिभाइड गर्नु पर्यो। त्यस्तै गरी एक्सएमको प्राइमेरी साइडको भ्यालु चाहिँ के हुन्छ त रिफर गरेको भ्यालु एक्सएम अपन के स्क्वायर, यति भ्यालु आउँछ। यो पनि नोट गरौँ। यो आयो है। अब यो सन्ट ब्रान्च प्यारामिटरको दुईटै भ्यालु लो भोल्टेज साइडमा रिफर गरिएको र हाई भोल्टेज साइडमा रिफर गरिएको, दुईटै साइडमा रिफर गरेको भ्यालुहरू आयो। ल त्यस पछाडि अब ओपन सर्किट टेस्ट हेरौँ। ओपन सर्किट के अरे सरी सर्ट सर्किट टेस्टमा के दिएको छ हेरौँ। सर्ट सर्किट टेस्ट भनेको जहिले पनि हामीले कता गर्छौँ हाई भोल्टेज साइडमा। अब ओपन सर्किट टेस्ट यतापट्टि गरियो अघि हैन। अब हामीले सर्ट सर्किट टेस्ट चाहिँ मिटरिङ इक्विपमेन्ट यता एरेन्ज गर्छौँ, यतापट्टि यसलाई चाहिँ सर्ट गर्छौँ है। अघिदेखि त्यही भने हो नि हैन, सम्झ्यौँ है यो कुरो। अब यसमा गिभन डाटाहरू के छ त भिएससी भनेको 60 भोल्ट 10 एम्पियर करेन्ट फ्लो गराउँदाखेरि 60 भोल्ट अप्लाई गर्नु पर्यो। त्यस पछाडि 300 वाट पावर कन्ज्युम भयो हाम्रो रेजिस्टेन्समा, सिरिज रेजिस्टेन्समा है। अब यसको पनि के छ त फर्मुला, पावर इनपुट एट सर्ट सर्किट कन्डिसनमा पावर इनपुट भनेको र पावर कन्ज्युम भनेको एउटै त हो नि हैन। सोर्सले जति ड्र गर्यो, सोर्स हाम्रो रेजिस्टेन्सले जति ड्र गर्यो सोर्सले त्यति नै पावर इनपुट दिने त हो। त्यो भनेको चाहिँ यो आउँछ। अब हामीलाई के थाहा छ, यो थाहा छ, यो थाहा छ। यहाँबाट के आयो R01 आउँछ, त्यो निकालौँ। ल 3 ओम आयो है। अब फेरि यो फटाफट नोट गरिहालौँ। त्यस पछाडि Z01 भनेको के हुन्छ त। अब 01 किन गरेको भन्दाखेरि चाहिँ अहिले हामीले हाई भोल्टेज साइड चाहिँ के छ प्राइमेरी साइड छ नि हैन। त्यो प्राइमेरी साइडमा रिफर गरेकोलाई 01 भनेर देखेको हो क्या। Z01 भनेको यो हुन्छ 6 ओम। अब त्यहाँबाट के आउँछ X01 आउँछ। X01 भनेको यो भयो। हामीलाई चाहिएको भनेको यो क्वान्टिटी र यो क्वान्टिटी हो, रेजिस्टेन्स र इक्विभ्यालेन्ट रिएक्टेन्स चाहिएको हो। अब यो दुईटै के हो त हाई भोल्टेज साइडमा टेस्ट गरेर निकालिएको भ्यालु हो भनेपछि यो दुईटै चाहिँ के हुन्छन् हाई भोल्टेज साइडमा रिफर्ड हुन्छन्। त्यो भनेको चाहिँ यो साइडको भ्यालुहरू हुन्। अब यो साइडमा लैजानु पर्यो, ठिक छ। N2 भएको साइडमा लैजानु पर्यो N1 बाट। भनेपछि के गर्ने त यसलाई त लानु पर्यो। भनेपछि यसमा डिभाइड गरिएको थियो, यसलाई यता लाँदाखेरि के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो के स्क्वायरले है। ल दिस भ्यालु आर obtained भ्यालु आर रिफर टु हाई भोल्टेज साइड नाउ रिफरिङ दिस क्वान्टिटी टु लो भोल्टेज साइड। अब रिफर गर्दा के गर्ने, लो भोल्टेज साइडमा रिफर गर्दाखेरि के हुन्छ R02 भनेको सेकेन्डरी साइड हो नि त लो भोल्टेज अहिलेको कन्डिसनमा हैन। त्यही भएर R02 भनेर नोटेसन गरेको। त्यस्तै गरी अर्को X02 भयो। यो सबै भ्यालु निकालियो, दुईटै साइडमा रिफर गरिएको भ्यालु निकालियो। अब के गरौँ इक्विभ्यालेन्ट सर्किट ड्र गरौँ। इक्विभ्यालेन्ट सर्किट बनाऊ है। त्यो बनाउँदाखेरि चाहिँ कस्तो हुने भयो त एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किट रिफर टु हाई भोल्टेज साइड एप्रोक्सिमेट भनेको छ है।
यहाँबाट अब्टेन गर्ने डाटाहरूबाट हामीले जहिले पनि एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किट मात्रै बनाउन सकिन्छ है त। यो भनेको दुईटै के छ त, कम्बाइन्ड भ्यालु आएको हो है, रेजिस्टेन्स रियाक्टेन्स। ल ल यहाँ हेरौँ, यो चाहिँ हाई भोल्टेज साइडमा रिफर गरिएको। अब यो भनेको चाहिँ लो भोल्टेज साइडमा हामीले निकालिएको हो। अब यो ब्रान्च प्यारामिटरको भ्यालु चाहिँ यो दुईवटा लेख्ने है। अनि यो चाहिँ हाई भोल्टेज साइडमा छ नि होइन, हाई भोल्टेज साइड भनेको प्राइमेरी साइड नै छ, हाई भोल्टेज साइडमा छ आफै छ भने चाहिँ यसलाई जस्ताको तस्तै राख्दैन यो दुइटालाई। यहाँ नोटेसनहरू केही पनि नबिगारिकन जस्ताको तस्तै कपीमा बनाऊ। 3 मिनट समय है। यो कन्सेप्ट यो एक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ है। ल अब लो भोल्टेज साइडमा रिफर गरिएको भ्यालु पनि बनाऊ, सर्किट पनि। त्यो ड्यासहरू के हुन् त्यो केही नछुटाउने है। अब यो लो भोल्टेज साइडमा निकालिएको हामीले सन्ट ब्रान्च प्यारामिटर भनेपछि लो भोल्टेज साइडकै भ्यालु लेखियो यहाँ होइन। त्यस पछाडि यो रेजिस्ट्यान्स र रियाक्ट्यान्सको भ्यालु चाहिँ लो भोल्टेज साइडमा रिफर गरिएको भ्यालु लेखियो यहाँ। अब कहाँ ड्यास छ कहाँ ड्यास छैन सबै त्यो सबै विचार गरेर केही पनि नछुटाइकन लेखौँ। यो सर्किट बनाऊ आफूले।
बनाइसक्यो होला है। म अर्को प्रब्लम हेरौँ यो अब यस्तै खालको प्रब्लम अघि मैले चाहिँ यो पनि नोट गरौँ त्यसपछि भनौँला के गरेको। ल यहाँ हेरौँ है त यसमा यो प्रब्लममा के छ त 50 kVA 50 हर्ज 120 बाई 2400 सिंगल फेज डिस्ट्रिब्युसन ट्रान्सफर्मर। अब यहाँ चाहिँ के गर्यो त हामीले यो टर्न रेसियोलाई उल्टो पुल्टो राखियो क्या है। प्राइमरीमा चाहिँ 120 टर्न सेकेन्डरीमा 2400 टर्न राखियो यहाँ है त। अब यो राख्दाखेरि पनि ठ्याक्कै अघि जस्तो टर्न रेसियो चाहिँ उल्टो पार्नु पर्यो अनि अहिलेको सबै स्टेपहरू चाहिँ के गर्नु पर्यो त रिभर्स गर्नु पर्यो क्या है रिफरिङ गर्ने स्टेपहरू। यहाँहरू ड्र द एप्रोक्सिमेट इक्विभ्यालेन्ट सर्किट अफ ट्रान्सफर्मर रिफर टु हाई भोल्टेज एन्ड लो भोल्टेज साइड भनेको छ यहाँ। अब ओपन सर्किट टेस्ट गर्दाखेरि के गर्छौँ हामीले लो भोल्टेज साइड यो साइडमा चाहिँ के गर्छौँ त रेटेड भोल्टेज अप्लाई गर्ने 120 भोल्ट त्यसले यति भोल्टेज अप्लाई गर्दाखेरि करेन्ट कति ड्र गर्यो नोट गर्ने पावर कति कन्ज्युम हो नोट गर्ने। त्यस पछाडि सर्ट सर्किट टेस्ट गर्दाखेरि हाई भोल्टेज साइडमा के गर्छौँ हामीले अब यो र ठ्याक्कै इक्वल नहुन सक्छ होइन। यो अब 50,000लाई 2400ले डिभाइड गर्दाखेरि यो कति आउँछ त्यो विचार गर्नु होइन। यो डाटा जेसुकै दिएको भए तापनि आउनुपर्ने त्यति हो अब त्यसकै अराउन्डमा आउँछ क्या है। अब यो डाटाको बेसिसमा के गर्नु पर्यो हामीले इक्विभ्यालेन्ट सिरिज रेजिस्टेन्स रिएक्टेन्स सन्ट प्यारामिटर निकाल्नु पर्यो। अब यहाँ हेरौँ अघि जस्तै गरी यहाँ के छ त लो भोल्टेज साइड चाहिँ प्राइमरी हाई भोल्टेज साइड सेकेन्डरी छ नि यो केसमा है। यहाँ हेरौँ अब यही विचारले चाहिँ हाम्रो के हुन्छ त अब कुन कुन साइडमा रिफर गरिएको त्यही अनुसार चाहिँ हामीले के गर्छौँ अर्को साइडमा रिफर गर्नुलाई डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने टर्न रेसियोको स्क्वायरले त्यसमा चाहिँ विचार गर्नुपर्छ क्या हामीले है त। अब यो भयो होइन लो भोल्टेज साइड प्राइमरी छ हाई भोल्टेज साइड सेकेन्डरी छ भनेपछि हामीले यतापट्टि के गर्यौँ ओपन सर्किट यतापट्टि ओपन सर्किट टेस्टमा यतापट्टि सर्किट एरेन्ज गऱ्यौँ हाई भोल्टेज साइडमा के गर्यौँ त हाई भोल्टेज साइड सेकेन्डरी साइडमा चाहिँ ओपन सर्किट राख्यौँ लो भोल्टेज ओपन सर्किट टेस्टमा भनेपछि ट्रान्सफर्मेसन रेसियो के हुन्छ अहिले यहाँ यो पछाडिको भोल्टेज अपन अगाडिको भोल्टेज हुन्छ नि होइन प्राइमरीको सेकेन्डरीको भोल्टेज अपन प्राइमरीको भोल्टेज भयो 20 आयो है टर्न रेसियो। अब ओपन सर्किट टेस्टको डाटाहरू के छन् यहाँ यति दिएको छ होइन ओपन सर्किट टेस्ट अब यसलाई पनि 0 नै भनौँ है बी। अब यतिबाट के आउँछ अघि जस्तै गरी हिसाब गर्दाखेरि हाम्रो नो लोड पावर लस चाहिँ यो आउने भयो। अब यहाँबाट कस फाइनटको भ्यालु आउँछ कस फाइनट है कस फाइनटको भ्यालु आइसके पछाडि हाम्रो आरसीको भ्यालु आउँछ यहाँ हेरौँ यो आरसीको भ्यालु यो आयो है। अब आरसीको भ्यालु आइसके पछाडि यो के हुने भयो त एक्सएमको भ्यालु आउने भयो यति आउने भयो ठिक छ। अब हामीले के गर्नु पर्यो यसलाई अहिले चाहिँ के छ त हाम्रो लो यो चाहिँ प्राइमरी साइडमा निकालियो नि होइन लो भोल्टेज साइड प्राइमरी छ यहाँ लो भोल्टेज हाई भोल्टेज त्यही छ नि होइन भनेपछि यसलाई के गर्नु पर्यो यो भ्यालुहरूलाई हाई भोल्टेजमा रिफर गर्नु पर्यो यता रिफर गर्नु पर्यो भनेको सेकेन्डरीमा रिफर गर्नु पर्यो यो केसमा के। अब सेकेन्डरीमा रिफर गर्न के गर्छौँ हामीले यो भ्यालुलाई टर्न रेसियोको स्क्वायरले मल्टिप्लाई गर्ने हो नि होइन प्राइमरीको क्वान्टिटीलाई सेकेन्डरीमा लाँदाखेरि त्यही गर्यो। दिस अप्टेन भ्यालु आर रिफर टु लो भोल्टेज साइड प्राइमरी नाउ रिफरिङ दिस क्वान्टिटी टु हाई भोल्टेज साइड सेकेन्डरी गर्दाखेरि मल्टिप्लाई गर्छौँ हामीले के स्क्वायरले हो त्यो गर्दाखेरि के हुने भयो
यो भ्यालु आउने भयो है। अब यस पछाडि एक्सएमलाई पनि के गर्छौँ, त्यही गरी 20 स्क्वायरले मल्टिप्लाई गर्ने, यो भ्यालु आउने भयो। ठिक छ। अब यो नो लोड ब्रान्च प्यारामिटर, सन्ट ब्रान्च प्यारामिटरको दुईटै साइडमा रिफर गरिएको भ्यालुहरू अप्टेन गर्यौँ हामीले है। अब सर्ट सर्किट टेस्ट हेरौँ। सर्ट सर्किट टेस्टबाट डाटा के दिएछ, यो डाटा दिएछ नि होइन। यो डाटा भयो। अब जस्तै गरी सबै नोट गरौँ। यो WSC ISC स्क्वायर R01, यहाँबाट R02 लेखौँ है। यहाँ हाई भोल्टेज साइड सेकेन्डरी छ नि होइन, R02 है। यहाँ R02 सेकेन्डरीमा रिफर गरेको, हाम्रो सेकेन्डरी साइडमा हाई भोल्टेज साइड छ है। त्यही भएर सेकेन्डरीमाबाट निकालिएको क्वान्टिटी भएकोले यसलाई हामीले R02 भनेर लेखिएको यहाँ। ठिक छ, R02 त्यही गरेछ, चेन्ज गरेछ यहाँ चाहिँ R02 यो भ्यालुबाट है। WSC थाहा छ, ISC स्क्वायर पनि थाहा हुने भइहाल्यो, त्यहाँबाट यति भ्यालु आयो R02। अनि X02 Z02 भनेको VSC अपन ISC हुन्छ, त्यहाँबाट यो भ्यालु आयो। त्यस पछाडि X02 निकालौँ, त्यहाँबाट यति आयो। अब अहिले हामीले के गरेको त, फेरि यो लो भोल्टेज साइड प्राइमरी हो, हाई भोल्टेज साइड सेकेन्डरी हो। अब सेकेन्डरीबाट प्राइमरी लैजान के गर्नुपर्छ, यो टर्न रेसियोले डिभाइड गर्नुपर्छ नि होइन, यो टर्न रेसियोको स्क्वायरले। रिफर गरौँ, ए R01 भनेको R02 अपन के स्क्वायर, यति भ्यालु आयो है, 10⁻⁻ समथिङमा आयो। त्यस पछाडि यति आयो यो। अब यो 4वटै, यो 6वटै भ्यालुहरू छ नि, 8वटा भ्यालु। अब 8वटा भ्यालु युज गरेर हाई भोल्टेज साइडमा रिफर गरिएको सर्किट पनि बनाऊ, लो भोल्टेज साइडमा रिफर गरेको सर्किट पनि बनाऊ। ल यति नोट गरौँ त ल, 5 मिनट यो नोट गरौँ। त्यस पछाडि अर्को 5 मिनट अहिलेको छ सर्किट बनाउने, त्यसपछि सकियो। ओपन सर्किट टेस्ट, सर्ट सर्किट टेस्ट, यो इम्पोर्टेन्ट कन्सेप्ट हो, यो बुझिराख्नुपर्छ।
ल यो सारिसक्यो होला यो। अब इक्विभ्यालेन्ट सर्किट ड्र गरौँ यति दुईवटा। ड्र गरेको फाइल मलाई पठाउने फोटो खिचेर। यहाँ ड्यासहरू कहाँ दिया छन्, अब सबै क्वान्टिटीहरूमा के छन् हैन, सिम्बलहरू के युज गरेछ सबै विचार गरेर लेखेर कपीमा राख्ने। अबको 5 मिनेट त्यसपछि क्लास भइयो। ल यो इम्पोर्टेन्ट छ यो, एक्जाममा नि आइदिन सक्छ यस्तो क्वेसनहरू है। त्यही भएर आजको कन्सेप्टको थ्योरी न्युमेरिकल जे पनि सोधिदिन सक्छ है। इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट टपिक मध्येको एउटा हो यो। त्यो राम्रोसँग विचार गरेर पढ्ने। ल सक्यो होला लेखेर। ल आजलाई यति गरौँ।